यो इटरी बजार। व्यस्त इटरीका चारै कुनाका सडकहरूको आफ्नै गन्तव्य छ। त्यसैले सुनसरीको इटरीलाई पूर्वको मुटु मानिन्छ। बजारबाट 8 किलोमिटर पूर्व उत्तरमा प्रवेश गरेपछि एक रमणीय स्थानमा पुगिन्छ। त्यही रमणीय स्थान अहिले विकसित हसिना सिमसार तथा पर्यटकीय क्षेत्रमा रूपान्तरित हुँदैछ। पूर्व पश्चिम लोकमार्गको चहलपहल बेग्लै छ। मानिसहरू आफ्नो गन्तव्यमा आफ्नै उद्देश्य बोकेर दौडिन्छन्। त्यही लोकमार्गमा रहेको बाँसबारी चोकबाट हसिना सिमसारको गन्तव्य सुरु हुन्छ। बाँसबारी चोकमा हसिना सिमसारतिर जाने आकर्षक प्रवेशद्वार छ। गाई र हाँसको प्रतिमा राखिएको सो गेटबाट प्रवेश गरेर 5 किलोमिटर उत्तरतिर लागेपछि हसिना सिमसार पुग्न सकिन्छ। हसिना सिमसारको गेटैमा ढकमक्क फुलेका फूलहरूले आगन्तुकलाई स्वागत गरिरहेको हुन्छ। हरियाली वातावरण, चराचुरुङ्गीको चिरबिर, सुन्दर, शान्त र एकान्त सो सिमसारमा कलकलाउने पानीले आगन्तुक जो कोहीको मन प्रफुल्लित हुन्छ। मोरङको सुन्दर हरैजा नगरपालिका वडा नम्बर 5 मा पर्ने यो सिमसार 49.66 हेक्टर अर्थात् 75 बिघा क्षेत्रफलमा फैलिएको छ। नमुना सामुदायिक वन उपभोक्ता समितिको स्वामित्वमा रहेको हसिना सिमसार क्षेत्र आसपास 415 धुरीको बसोबास रहेको छ। स्थानीयहरू वनसँगै सिमसारको संरक्षणमा वर्षौंदेखि सक्रिय छन्। यो सिमसारको ऐतिहासिकता र प्राचीनता भने त्यति पुरानो छैन। चारकोसे झाडीसँगै जोडिएको यो सिमसार प्रकृतितर्फ फर्कौं भन्ने नाराका साथ 2068 सालबाट सञ्चालनमा आएको हो। त्यसअघि सप्तकोशीको बाढीबाट विस्थापितहरूलाई राख्नका लागि विक्रम सम्वत 2011 सालमा महेश्वर सुब्बाले उक्त झोडा फाडेको बताइन्छ। त्यसपछि यो ठाउँ विकट स्थानको रूपमा थियो, तर सरकार र स्थानीयको पहलमा यो सिमसार पर्यटनको प्रचुर सम्भावना बोकेको स्थानको रूपमा परिचित भएको छ। हसिना सिमसारमा झट्ट हेर्दा पहाडका ससाना थुम्काहरू देखिन्छन्, तर उक्त थुम्काहरू पहाड नभएर एउटा झोडा क्षेत्र हो। यस भेगमा विभिन्न प्रकारका वनस्पति र जंगली जीवजन्तुहरू पाइने हुनाले जैविक विविधताको अध्ययन गर्न चाहनेहरूका लागि यो स्थल एउटा पुस्तकालयका रूपमा रहेको देखिन्छ। चारकोसे झाडीसँगै जोडिएको नमुना सामुदायिक वनभित्रमा पर्ने हसिना सिमसार क्षेत्र पर्यटकीय दृष्टिले पनि निकै महत्त्वपूर्ण रहेको छ, किनकि विराटनगर, धरान, इनरुवा र इटहरी जस्ता पूर्वाञ्चलका मुख्य शहरी क्षेत्रका सबैभन्दा नजिकमा पर्ने सिमसार क्षेत्र यही नै हो। प्रवेशद्वारमा शान्तिको प्रतीक परेवाको प्रतिमा, विश्वमान चित्रको प्रतिमा र भित्री प्रवेश गरेपछि ठूला आकारका पोखरी र त्यहाँ बोटिङ गर्न राखिएका डोंगा देखिन्छन्। 6वटा साना ठूला पोखरीले पनि हसिनाको आकर्षण बढाएको छ। बुद्धको प्रतिमा, नागपोखरीमा नागको प्रतिमा र ठूलो आकारको डाइनोसरको प्रतिमाले जो कोहीलाई लोभ्याउँछ। त्यसैले पनि मोरङका मात्र नभएर सुनसरी, झापाका साथै सीमावर्ती क्षेत्र भारतीय राज्यहरू पश्चिम बङ्गालबाट पनि आगन्तुकहरू आउने गरेका छन्। मानिसहरू हसिनाको प्राकृतिक मनोरमतामा रमाउन र मनोरञ्जन गर्न दैनिक पुगिरहेका छन्। पहिला यहाँ चाहिँ मान्छेहरू चाहिँ जङ्गल एकदमै घनघोर जङ्गल थियो, जङ्गली जनावरहरू आउँथ्यो
तपाईँको यहाँ चाहिँ एक किसिमको फटाहरू बस्नेहरू खालको मात्र यहाँनिर चाहिँ एक किसिमको जङ्गल थियो। अहिले चाहिँ मान्छेहरू मनोरञ्जन गर्नको लागि, तपाईँको चाहिँ छुट्टी मनाउनको लागि, फ्यामिलीहरूलाई चाहिँ घुमाउनको लागि, बच्चाहरूलाई चाहिँ अल्मनाउनको लागि, एउटा चाहिँ रमाइलो गर्नलाई चाहिँ आउने स्थलको रूपमा चाहिँ असिना सिमसार विकास भएको छ। पाण्डा, चिम्पान्जीका साथै अन्य बाल उद्यानमा खेल्न बालबालिका, मनोरम दृश्यमा झुम्न युवा युवती र विभिन्न विश्रामालयमा बसेर बसी बिहालो कटाउन वृद्ध वृद्धा यो सिमसारमा आउने गरेका छन्। दैनिक 300 को हाराहारीमा आगन्तुकहरू यहाँ घुमघाम गर्न, पिकनिक खान, बोटिङ गर्न र प्रकृतिको आनन्द लिन आउने गरेका छन्। तथापि चैत वैशाखमा भन्दा पनि हिउँदयाममा यहाँ आउने आगन्तुकहरूको संख्या बढ्ने गरेको स्थानीयहरू बताउँछन्। होचा, अग्ला, थुम्का र निरन्तर उम्रने पानी र बग्ने खोला भएकाले हसिना सिमसार अन्यभन्दा मौलिक र पृथक छ। बाँध बाँधेर पानीको प्राकृति भावलाई व्यवस्थित पारिएको छ। 12 महिना बगिरहने जरुवा पानी सञ्चित गरेर 5वटा पोखरी बनाइएको छ, जसमा बोटिङ राखेर आगन्तुकहरूलाई थप मनोरञ्जन दिने सिमसार विकास समितिको योजना रहेको छ। यो हाम्रो चाहिँ हसिना सिमसारमा पूर्वाधार निर्माणहरू अहिले त अलिअलि भइरहेको छ। योभन्दा अगाडि अब हुन सकेको थिएन। अहिले केन्द्रीय बजेट र अहिले के अरे यो स्थानीय सरकारको बजेटबाट संरचनाहरू बन्दैछ। स्काई साइक्लिङ जस्तै यो पोखरी निर्माणहरू, यी कामहरू भइरहेको छ र यो अब आउने हाम्रो योहरू चाहिँ यो वरिपरि घेराबारा र यसलाई जीवजन्तुहरूको लागि जूको एउटा अवधारणा पनि राखेको छौँ। आउने आगन्तुकहरूलाई चाहिँ हामीले यो बोटिङहरू र बोटिङ, स्काई साइक्लिङ, अर्को जिप लाइन हो त्यो बन्दैछ। यो चिजहरू चाहिँ अब आउने आगन्तुकहरूले पाउनेछन्। पोखरी भरिएर बग्ने खोलालाई हसिना खोला भनेर भनिएका कारण पनि यो सिमसारको नाम हसिना रहन गएको स्थानीयहरू बताउँछन्। सोही खोलालाई स्थानीय किसानहरूले सिँचाइको रूपमा खेतबालीमा प्रयोग गर्दै आइरहेका छन्। सिमसारमा बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म प्रवेश गर्न पाइन्छ। विभिन्न देवी देवताका मन्दिर, वनस्पति, जीवजन्तु र पशु पक्षीको वासस्थान रहेको सो स्थान पर्यटकीय क्षेत्र मात्र नभएर वनभोज, अध्ययन, अनुसन्धान र अवलोकनका लागि उत्तिकै उपयोगी छ। अझ सिमसार क्षेत्रलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा पनि विकास गरिँदैछ। हामी चाहिँ प्रकृति पूजक हौँ। हामी रुखको पूजा गर्छौँ, माटोको पूजा गर्छौँ, ढुङ्गाको पूजा गर्छौँ, खोला पानीको पूजा गर्छौँ। त्यसैले हामी प्राकृतिक पूजक हौँ। यसकारण हामी हरेक कुरालाई, देवी देवतालाई बलिको चाहिँ प्रथा गरेर पूजा गर्छौँ। काठबाट बनेको बुढासुब्बा मन्दिरको संरचनालाई सुन्दर हरैचा नगरपालिकाले छुट्याइदिएको बजेटबाट स्तरोन्नति गरेर पक्की मन्दिर बनाउन विकास समिति कम्मर कसेर लागि परेको छ। अब यो तपाईँ भन्नुहुन्छ भने यो 2065 सालमादेखि यो हसिना सिमसार हामीले सुरुवात गरेको हो। त्यतिखेरको यसमा हामीले गाउँघरको सबै श्रमदानदेखि सुरु गऱ्यौँ। अहिले गर्दा गर्दै तपाईँको अहिले यो गत 1 साल अगाडि केन्द्रबाट तपाईँको लगभग 5 करोड पैसा आएर अहिले जुन भइरहेको छ, यस्तै केन्द्रबाट भयो, प्रदेशबाट भयो, नगरबाट भयो, यस्तै तरिका यही जसरी अहिले बजेट आएर काम भइरहेको छ सधैँभरि यस्तै नै होस् भन्ने चाहन्छु। पारुहाङ सुम्निमाका प्रतिमा, साकेला थान, भीमसेन थान, बुद्ध विहार, शिवालय रहेका कारण पनि सबै धर्मावलम्बीहरूले अपनत्व लिने गरेका छन्। किरात समुदायले पारुहाङ सुम्निमाका साथै साकेला थानमा पूजा गर्ने गरेका छन् भने भीमसेन थानमा नेवार समुदायले आफ्नो चाडबाड मनाउँछन्। बौद्ध धर्मावलम्बी
बुद्ध विहार पुग्दा शिवालयमा हिन्दू धर्मावलम्बीले पूजा गर्ने गरेका छन्। इसाई र मुस्लिम धर्मावलम्बीलाई पनि अपनत्व अनुभूति हुने गरी काम भइरहेको छ। धार्मिक गन्तव्यका रूपमा विकास गर्न मात्र नभएर सिमसारको चौतर्फी विकास गर्न पछिल्लो समय द्रुत गतिमा काम भइरहेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारको सहयोग तथा स्थानीयको पहलमा विकास समितिले विकासको कामलाई तीव्रता दिएको छ। कलात्मक पानी ट्याङ्की, शान्तिका अग्रदूत बुद्धको जन्मदेखि मृत्युसम्मका विभिन्न अवस्था समेटिएको पूर्वकै ठूलो बुद्धको प्रतिमा यस सिमसारमा छ। यो सिमसार 4 कोसे झाडीसँगै जोडिएको छ। ग्रामीण परिवेश छ। गाउँका स्थानीय परिकार चाख्न पनि यहाँ आगन्तुकहरू आउने गरेका छन्। सुन्दर अनि प्राकृतिक सिमसार पोखरीलाई संरक्षण गर्न विकास समिति लागि परेको छ। पानीको संरक्षण गर्न वनस्पति, माछा, उभयचर, अन्य जनावरहरूको वासस्थान सुरक्षित गर्न र दैनिक जीविकोपार्जनका लागि आम्दानी, रोजगारी, सांस्कृतिक र धार्मिक महत्त्व, पर्यटन प्रवर्धन, कार्बन सञ्चितीकरणमा पनि लागि परेको विकास समितिका अध्यक्ष घनश्याम न्यौपाने बताउँछन्। कृषि, सिँचाइ, वातावरण, ग्रामीण पर्यटन, जैविक विविधता, जनावरको संरक्षण, स्थानीयवासीका लागि आय आर्जनको माध्यम, स्थानीय तहमा अर्थतन्त्रमा आत्मनिर्भर, भावी सन्तानको सुन्दर भविष्यका लागि सुन्दर पृथ्वी हस्तान्तरण गर्न महत्त्व बोकेको सिमसार क्षेत्रको पहिचान, अस्तित्व र महत्त्वलाई सबैले बुझ्न जरुरी रहेको उनको भनाइ छ। सिमसारको पर्याप्त आम्दानीको स्रोत र आर्थिक अभावले गर्दा आफूहरूको योजना साकार हुन नसकेको उनको गुनासो छ। यस्तो पर्यटक क्षेत्र छ कि तपाईँ भोलि हसिना सिमसारमा आइसके पछाडि यसको विशेषता भनेको नै हसिना सिमसारको विशेषता भनेको नै तपाईँ चुरे पाहाडमा चढ्नु पर्थ्यो। तर आज हसिना सिमसारमा आउनुभयो भने त्यो चिज हसिना सिमसारमा पाउनुहुन्छ। र अब हसिना सिमसारमा धेरै काम गर्न बाँकी छ र अहिले अब 5 करोड 50-55 लाखको टेन्डर परिरहेको छ। र अब थप यसमा चुनौतीहरू के छन् भन्दाखेरि हाम्रो घेराबारा छ। घेराबारामा राज्यले नगर वडा नगर लगायत प्रदेश केन्द्रले चाहिँ हामीहरूलाई घेराबारामा चाहिँ अलिकति सहयोग गर्नुपर्ने छ। र अब हसिना सिमसारले आउने वर्षदेखि लगभग 50 देखि 100 जना मान्छेलाई रोजगारी दिँदैछ हसिना सिमसारले। प्राकृतिक जंगलभित्र विभिन्न प्रकारका चराचुरुङ्गीको चिरबिर सुन्दै उबटखाबट जमिनको सतह भई पहाडै पहाड जस्तो देखिने थुम्का थुम्कीको अवलोकन गर्न सकिन्छ। थुम्की वरिपरि रहेका खोल्सा खोल्सीबाट निस्कने जरुवा पानीको मूल यहाँका पोखरीमा समायोजन हुन्छन्। सोही पोखरीबाट पानी पिएर जीवजन्तु र चराचुरुङ्गीहरू यस क्षेत्रमा आश्रित छन्। यी र यस्ता थुप्रै कुराले हसिना सिमसारको जैविक विविधतालाई स्पष्ट पार्छ। यही विविधता निहाल्दै विचरण गर्नका लागि आकर्षक गन्तव्य बन्न सक्छ यो सिमसार। त्यसबाहेक यो ठाउँमा वनभोज आयोजना गरी मनोरञ्जन लिन पनि सकिन्छ। हसिना सिमसारका प्राकृतिक थुम्काहरूमा वनभोज खानेहरूका लागि व्यवस्थित ठाउँ निर्माण गरिएको छ। यहाँको थुम्का थुम्कीहरूबाट नजिकैको गाउँको दृश्य निकै चित्ताकर्षक देखिन्छ। सिमसार क्षेत्रभित्र बिजुलीको व्यवस्था छ। पानीका लागि चापाकल गाडिएका छन्। नजिकैको पोखरीमा नौका विहारको पनि प्रबन्ध छ। बालबालिकाका लागि फन पार्क, युवा युवतीका लागि जंगल सफारी, विद्यार्थीका लागि रिसर्च सेन्टरका रूपमा सिमसार विस्तार गर्नका लागि विकास निर्माणका काम भइरहेको छ। अहिले सिमसार क्षेत्रमा पानीको मूल संरक्षण गर्दै नयाँ पोखरीको निर्माणको काम भइरहेको छ। नयाँ प्रजातिका बिरुवाहरूको वृक्षारोपण गर्दै स्थानीय केही बिरुवाहरूको गोडमेल र संरक्षण गरिँदैछ। पर्यटकको सहजताका लागि भौतिक पूर्वाधारको विकास थप गरिँदैछ भने बाटो, पुल पुलेसा, विश्रामालय, पिकनिक स्थल, मठ मन्दिर स्तर उन्नति गर्ने काम भइरहेको छ।
सिमसार क्षेत्र वरिपरिबाट 1 किलोमिटर लामो साइकल ट्र्याक बनाउनका लागि बाँस काटिँदैछन्। मर्निङ इभिनिङ वाक गर्ने आन्तरिक पर्यटकलाई लक्षित गरी सिमसारको बीचतिरबाट इन्टरलक ब्लकको प्रयोगबाट 1 किलोमिटर लामो बाटो बनाइँदैछ। अनि यस सिमसारमा रमाउन आउने आगन्तुकका लागि अहिले एउटा ट्री हाउसको योजना अगाडि सारिएको छ। पर्यटन र कृषिलाई आम्दानीको रूपमा लिने मनसाय बनाएको कोशी प्रदेशको पर्यटन, वन तथा वातावरण मन्त्रालयले यो सिमसारको विकास र विस्तारमा विशेष चासो राखेको छ। वन कार्यालय र वन निर्देशनालयले पनि यस सिमसारलाई आवश्यक सुझाव सहयोग गरिरहेको छ। यसलाई चाहिँ सबै निकायले चाहिँ यसलाई सहयोग पुर्याउनु पर्ने हुन्छ। जस्तै स्थानीय तहले पनि आफ्नो क्षेत्रभित्रको सिमसार क्षेत्र, प्रदेशले पनि आफ्नो प्रदेशभित्रका सिमसार क्षेत्रहरूलाई र नेपाल सरकारले पनि आफ्नो सिमसार क्षेत्रहरूलाई कार्यक्रमहरू सञ्चालन गरेर यसलाई चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ। र सामान्यतया वनभित्रको सिमसार क्षेत्र डिभिजन वन कार्यालयले संरक्षण व्यवस्थापन गरिरहेको हुन्छ। निकुञ्जभित्रको निकुञ्ज कार्यालय, त्यो वन्यजन्तु संरक्षण कार्यालयले गरिरहेको हुन्छ। र यो वन क्षेत्रभन्दा बाहिरको सिमसार क्षेत्र, सार्वजनिक जग्गामा रहेको सिमसार क्षेत्र चाहिँ बढी जोखिममा चाहिँ छ। किनभने यसको म्यानेजमेन्ट अथोरिटी स्पष्ट छैन, एउटाले अर्कोलाई देखाउने अथवा अर्कोले गर्छ भन्ने कारणले गर्दा पनि त्यो चाहिँ भएको छ। त्यस कारण यसको मुख्य समस्या भनेको एउटा अतिक्रमण, एउटा व्यवस्थापकीय जिम्मेवारी चाहिँ नहुनु होइन। त्यसपछि सिमसारको महत्त्व बारेमा चाहिँ हामीले त्यसलाई जनचेतना फैलाउन नसक्नु र अर्को यो मिचा प्रजातिहरू जलवायु परिवर्तन यिनले गर्दाखेरि सिमसार क्षेत्रहरूमा मिचा प्रजातिले ढाक्ने अथवा चाहिँ फ्लडिङहरू, बाढी आएर मिचा प्रजातिहरू चाहिँ हाम्रो सिमसार क्षेत्रहरू पुरिने, यो कारणले गर्दाखेरि यो लोप हुने अवस्थामा चाहिँ अतिक्रमण बढेको हुन्छ। प्राकृतिक जङ्गलको संरक्षण, पानीको मुहानको संरक्षण र वनमा आश्रित अन्य जीव जन्तु चराचुरुङ्गीको संरक्षण गर्दै पूरा सिमसार क्षेत्रको संरक्षण गर्न सकिएमा पर्यटकको संख्या बढ्न सक्ने डिभिजन वन कार्यालय मोरङका प्रमुख अनिरुद्ध कुमार शाह बताउँछन्। फलस्वरूप स्थानीय पालिकाको आन्तरिक आम्दानी बढ्ने, स्थानीय समुदायको व्यापार व्यवसाय उकालो लाग्न सक्ने उनको तर्क छ। मोरङमा सिमसार जन्य पर्यटन चाहिँ राम्रैसँग फस्टाउँदै गएको छ र जति पनि हाम्रो भिजिटरहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिने भौतिक पूर्वाधार, सरसफाइ, सेवा सुविधा, त्यसपछि सहज पहुँचका कुराहरू विस्तार गर्दै लाँदा यसले चाहिँ सामुदायिक वनको आम्दानी पनि वृद्धि हुने हो। र यो सामुदायिक वनको आम्दानी वृद्धि हुँदा स्थानीय स्तरमा चाहिँ त्यहाँको आर्थिक गतिविधि पनि सुचारू चलायमान हुने हो र यसबाट चाहिँ स्थानीय सरकारलाई पनि फाइदा हुने हो। किन भन्दाखेरि सामुदायिक वनले जुन पैसा आम्दानी गर्छ त्यो पैसा त्यही वार्डमा, त्यही गाउँमा खर्च गर्ने भएकोले वडा कार्यालयले गर्नुपर्ने धेरैजसो कामहरू सामुदायिक वनले गरिदिएको छ। त्यसो हुँदाखेरि स्थानीय सरकारलाई पनि यसले चाहिँ टेवा पुर्याएको छ, सहज भएको छ जस्तो लाग्छ मलाई। हसिना सिमसार प्राकृतिक रूपमा आफै सुन्दर, मनमोहक छ। मानव जातिका लागि शुद्ध पिउने पानीको मुहान हुनु र अन्य प्राणीका लागि वासस्थान र चरीचरण क्षेत्र भएकाले यस सिमसारलाई संरक्षण गर्दै पर्यटनको क्षेत्रको रूपमा विकास गर्न सकिन्छ। त्यति मात्र नभएर सिमसार क्षेत्रको पर्यटन विकासमा सकारात्मक सोच बढ्छ, जसका कारण भोलिका दिनमा हसिना सिमसार राम्रो पर्यटकीय स्थलका रूपमा विकास हुने निश्चित छ। हसिना सिमसार संरक्षण तथा पर्यटन स्थलको व्यवस्थापन तथा पूर्वाधार विकास योजनाबाट वार्षिक रूपमा रोजगारी सिर्जना हुन्छ। यसका साथै स्थानीय होटल, किराना पसल, यातायात र अन्य व्यवसायको आम्दानीमा टेवा पुग्छ। सिमसारको विकाससँगै रोजगार र व्यवसायबाट समुदायमा आर्थिक विकास भएको छ। हसिना सिमसारलाई पर्यटकीय स्थलका साथै बोट बिरुवा, जीव जनावरको अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने समितिको भावी योजना छ। त्यसबाहेक जैविक विविधता अन्तर्गतका कार्यहरू गर्दै पर्यटकीय पूर्वाधार निर्माणको कामलाई पूर्णता दिने सूचनाका लागि आफ्नै पोर्टल चलाउने योजनामा समिति छ। केन्द्रीय सरकार मात्र होइन, प्रदेश र स्थानीय सरकारले समेत सिमसारको संरक्षणमा चासो देखाएका छन्। कोशी प्रदेशको पर्यटन, वन तथा वातावरण मन्त्रालयले समेत हसिना सिमसारको संरक्षण र प्रवर्धनमा दीर्घकालीन प्रभाव पर्ने किसिमको योजना बनाएको छ।